नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमित थपिने क्रम बढ्दै गए पनि स्वास्थ्य सावधानीमा लापरवाही, स्थिति नियन्त्रण बाहिर जान सक्ने विज्ञहरूको चिन्ता। घाँस पलाउने गलत बुझाइले वनमा लगाइएको डढेलो अझै नियन्त्रणमा आएन। भौगोलिक विकटताले चुरे क्षेत्रको आगो नियन्त्रणमा कठिनाई। कालीकोटको शान्तिघाट साना जलविद्युत आयोजना 1 वर्षदेखि मर्मत हुन सकेन। प्राधिकरण भने राष्ट्रिय प्रसारण लाइन जोड्ने तयारीमा। प्रदर्शनकारीमाथि सेनाले गोली चलाउँदा म्यानमारमा थप 80 जनाको मृत्यु। अस्थिरता लम्बिँदै गएपछि देश छोड्नेको संख्या पनि बढ्दै। र आइपिएल क्रिकेट अन्तर्गत गैरातीको खेलमा दिल्ली क्यापिटल्स विजयी। आज हैदराबाद र कोलकाता भिड्दै। समाचार अब विस्तारमा। सुदूरपश्चिममा भारतबाट फर्किएर परीक्षण गराएका मध्ये झन्डै 10% कोरोना संक्रमण देखिएको छ। पछिल्लो 1 हप्तामा कञ्चनपुरको गौरीफण्ड नाकाबाट घर फर्किएकाहरू मध्ये 300 जनामा कोरोना संक्रमण पुष्टि भएको र यो कुल परीक्षणको झन्डै 10% रहेको पुनर्वास स्वास्थ्य इकाइका गणेश साउदले जानकारी दिनुभएको छ। जनशक्ति र अरू व्यवस्थापकीय अभावका कारण सबैको परीक्षण सम्भव नहुँदा प्रदेशमा संक्रमणको जोखिम बढेको छ। दैनिक 500 भन्दा धेरै मानिसहरू फर्किने गरेकाले उनीहरू सबैको परीक्षण सम्भव नहुने र परीक्षण गरिएका मध्ये 10%मा संक्रमण देखिने गरेको साउदले जानकारी दिनुभयो। उहाँले भारतबाट आउनेहरू सीमामा लुकीछिपी आउनुका साथै कोरोना परीक्षण बिनै गाउँ पसिरहेकाले आम नागरिकहरूले सतर्कता अपनाउनु पर्ने अवस्था फेरि आएको बताउनुभयो। यता बैतडीमा भारतबाट फर्किएका 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतका विभिन्न ठाउँबाट फर्किएका 39 जनाको झुलाघाट नाकामा एन्टिजेन विधिबाट परीक्षण गर्दा 8 जनामा कोरोना पुष्टि भएको हो। संक्रमित 8 जना होम आइसोलेसनमा बसिरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। नेपालमा आज कोरोना भाइरसका 303 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3125 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 303 जनामा संक्रमणको पुष्टि भएको हो। थपिएका संक्रमितसँगै नेपालमा कुल संक्रमितको संख्या 2,80,028 पुगेको छ। मन्त्रालयको प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा एन्टिजेन परीक्षणमा 64 जनामा संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 141 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म 2,74,027 जना निको भइसकेको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा कोभिड संक्रमणले 1 जनाको मृत्यु भएको पुष्टि भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट 3040 जनाको मृत्यु भइसकेको छ। सरकारले कोरोना भाइरसको संक्रमणको जोखिमबाट नागरिकलाई बचाउन गृह कार्य थालेको छ। पछिल्ला दिनमा बढ्दै गइरहेको संक्रमणको दरले स्थिति नियन्त्रणभन्दा बाहिर जान सक्ने जोखिम उत्तिकै छ। तर सार्वजनिक क्षेत्रमा नागरिकले स्वास्थ्य सावधानीमा लापरवाही गर्ने क्रम भने रोकिएको छैन। भारतमा कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दैछ। नेपालमा पनि त्यसका असरहरू देखिन थालेका छन्। नागरिकहरूमा दिन प्रतिदिन संक्रमणको दर बढ्न थालेको छ। यति बेला नागरिकहरूले सरकारले अब नागरिकलाई कोरोना संक्रमणबाट जोगाउन कस्तो भूमिका खेल्दछ भनेर प्रतीक्षाको विषय बनेको छ। तर नागरिकहरूले आफैले खेल्ने भूमिकाप्रति चाहिँ उनीहरू कतिको सचेत छन्? आज तपाईलाई हामी केही दृश्य देखाउँदैछौँ। सहर बजारका भिडभाड हुने क्षेत्रमा नागरिकहरूको उपस्थिति पूर्ववत ढङ्गले देखिए पनि अधिकांश मानिसहरूले मास्क लगाउन छोडिसके। अटोमा आम्ने सामने भएर बसेका मध्ये धेरैले केही भएकै छैन जस्तो गरी मास्क प्रयोग बिनै यात्रा गरिरहेका छन्। विश्व जगतलाई हायल कायल बनाइरहेको कोरोनाबाट आफैलाई सुरक्षित राख्न लगाउँदा फाइदा हुने मास्क नलगाउनुको कारण सुनौ। आवश्यकता छ मास्क आउँदाखेरि जेबाट घरमा बिर्सियो अब लिनु पर्ला बजारतिर। मास्क अहिले किनेर जाने हो त भर्खर रुमबाट निस्के अब किराना पसल चाहिँ मास्क लगाएर चाहिँ जानुपर्छ। उहाँहरू केही प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। सार्वजनिक क्षेत्रमा यात्रा गर्दा स्वास्थ्य सावधानी नअपनाउने धेरैले दिने जवाफ यस्तै हो। तर उहाँहरूलाई कोरोना संक्रमणबाट जोगिन पर्ने उपायबारे राम्रैसँग थाहा छ। सचेत हुनको लागि अब मास्क प्रयोग गर्नु पर्यो, सामाजिक दूरी कायम गरेर आफ्नो काम गर्नु पर्यो होइन। अब सेनिटाइजर प्रयोग गर्नु पर्यो। अब कुनै पनि चिज लिनु पर्दा त्यहाँ कस्तो छ माहौल त्यो अनुसार भिडभाड एकदम कम गरेर हरेक चिजको चाहिँ एकदम त्यो चाहिँ मिलाएर चाहिँ गर्नु पर्यो। हेर्दा सुन्दा
सामान्य लागे पनि यी कुरा अपनाउन नागरिकले अब लापरवाही गर्ने अवस्था छैन। आफू र अरूलाई कोरोना सङ्क्रमणबाट बचाउन सार्वजनिक स्थान, यातायातका साधनमा यात्रा गर्दा मास्क प्रयोग गर्न सके औषधि उपचारमा व्यक्ति, परिवार र राज्यको आर्थिक भार घट्न जान्छ। सङ्कटका बेला नागरिकले पाउने अधिकार अपरिहार्य छ, तर यस्तो बेला नागरिकले गर्नुपर्ने कर्तव्य चाहिँ पुरा भएको छ त? नागरिक अलिकति के छ भने यहाँ नेग्लिजेन्सी गरेको स्थिति छ। यो केही पनि होइन, कोरोना भइसकेकोलाई थाहा हुन्छ के रहेछ कोरोना भन्ने कुरा। म स्वयं चाहिँ पीडित भएको हुनाले के कोरोना चाहिँ एकदमै खतरनाक छ। अहिले झन् चाहिँ यो पहिलो दोस्रो चाहिँ तेस्रो प्रजातिको चाहिँ म्युटेसन गरेर चाहिँ त्यो कोरोना भाइरस आइरहेछ। बाह्य मुलुकमा सङ्क्रमण बढेपछि मातृभूमि फर्किएका नागरिकलाई सीमा नाकामा चेक जाँचमा कडाई गर्ने तथा पर्याप्त मात्रामा हेल्थ डेस्क बढाउन सरकारले नसकिरहेको गुनासो छ। यो बेला सङ्क्रमित व्यक्ति सार्वजनिक क्षेत्रमा बेप्रवाह घुम्दा बालबालिका लगायत अन्य व्यक्ति पनि उच्च जोखिममा छन्। कतिपय यस्ता नागरिकहरू छन् जसले आफूले गरेको सानो लापरवाहीका कारणले गर्दाखेरि कोरोना सङ्क्रमणको जोखिम सार्ने उनीहरू नै माध्यम बनिरहेका छन्। त्यसकारणले उनीहरूलाई नियन्त्रण गर्नका लागि, यस किसिमका गतिविधि नियन्त्रण गर्नका लागि प्रहरी प्रशासनले एकपटक फेरि समयमै सडकमै उत्रिएर आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। क्यामेरामा रूपेश बुढाथोकीका साथमा प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। कोरोना सङ्क्रमणको दोस्रो लहर सुरु भएपछि मजदुरीका लागि भारत गएकाहरू स्वदेश फर्किन थालेका छन्। सङ्क्रमण बढेको भन्दै विज्ञहरूले आवश्यक सतर्कता अपनाउन आग्रह पनि गरिरहेका छन्। सङ्क्रमण न्यूनीकरणमा स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्ला भनेर आज हामीले डोल्पाका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। पूर्व तयारीको लागि अब आइसोलेसन वार्डहरू अथवा आइसोलेसनको लागि इन्फ्रास्ट्रक्चर पहिले रेडी गर्ने, त्यसपछि जनशक्ति होइन स्रोत साधनहरू त्यो म्यानेज गर्नको लागि, जस्तै केस त्यस्तो महामारी फैलिहाल्यो भने नि त्यसलाई प्रोपर म्यानेज गर्नको लागि अथवा टाइममै म्यानेजमेन्ट गर्नको लागि, व्यवस्थापन गर्नको लागि र भोलि आउने जुन जोखिम अथवा कम्प्लिकेसन छ त्यसलाई कम गर्नको लागि हामीले पूर्व तयारीमा आइसोलेसन वार्ड त्यसलाई व्यवस्थित गर्नको लागि जनशक्ति, त्यसपछि स्रोत साधन होइन अनि म्यानेज गर्नको लागि चाहिने औषधि उपकरणहरू सबै हुनुपर्छ जस्तो लाग्छ। स्थानीय सरकारले पूर्ण लकडाउनै चाहिँ गर्नु त्यति उपयुक्त नरहला र बरु कोरोनासँग सम्बन्धित मापदण्डहरू, सजगताका मापदण्डहरू अपनाएर सचेत रहन आवश्यकता, सचेत रहन महत्त्वपूर्ण भूमिका देखिन्छ। सबैभन्दा सक्रिय भूमिका स्थानीय सरकारकै रहनुपर्छ। स्थानीय सरकारले नागरिकहरूको सुरक्षाका विषयमा कुनै पनि कसरहरू बाँकी नराखी स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउन जरुरी छ र अपनाउनका लागि आफू र नागरिकहरू सबैलाई पालना गर्न निर्देशन स्थानीय सरकारले गर्नैपर्छ। ढिलो भइसकेको छ, छिटोभन्दा छिटो नै स्वास्थ्य सुरक्षाका मापदण्डहरू प्रत्येक स्थानीय तहहरूमा त्यो निर्देशन पालना गराउन जरुरी देखिन्छ। पर्यो हाम्रो हेल्थ डेस्कहरू राख्नु पर्यो होइन, अनि बाहिरबाट आएको मान्छेहरूलाई चेक गर्दै अनि पिसिआर गरेको छ कि छैन अनि कस्तो छ भनेर रिपोर्टहरू चेक गर्नु पर्यो, अनि त्यसपछि मात्रै जान दिनु पर्यो। पनि हामीलाई हेल्थ डेस्कमा चाहिने सामानहरू, पिपी सेटहरू, सबै इक्विपमेन्टहरूको उपलब्ध गराउनु पर्यो होइन। औषधिहरू ठाउँ ठाउँ स्वास्थ्यकर्मीहरूलाई राख्नु पर्यो, अनि औषधिहरू भ्याक्सिन तयार गर्नु पर्यो। औषधिहरू के गरी हुन्छ, अब छिटोभन्दा छिटो औषधिहरू कोरोनाको लागि औषधि तयार गर्नु पर्यो, अनि स्वास्थ्यकर्मीहरूलाई ठाउँ ठाउँ पठाउनु पर्यो। त्यो रोगलाई भित्रिन दिनु भएन, अनि स्थानीय तहको भनाइ नि त्यही थियो, स्थानीय तहले त्यही त गर्नु पर्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना।
प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति लगानी सम्मेलन 2078 लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गर्मी र सुक्खा यामसँगै नयाँ घाँस पलाउने उपभोक्ताको गलत बुझाइले कैलालीका वन क्षेत्रमा डढेलो लाग्ने क्रममा कमी आउन सकेको छैन। चैत्र महिनाको सुरुदेखि नै भएको डढेलोले वनमा निकै क्षति पुर्याए पनि भौगोलिक विकटताका कारण चुरे क्षेत्रको आगो नियन्त्रणमा कठिनाई भएको छ। कैलालीमा 2,05,000 हेक्टर वन क्षेत्र रहेको छ। त्यहाँ बसन्ता, बाढवन, भारताल, चुरे लगायतका ठूला र घना जंगल तथा दर्जनौं सामुदायिक वन रहेका छन्। डिभिजन वन कार्यालय कैलालीका अनुसार चैत्र महिना सुरु भएदेखि जिल्लामा रहेका वनमा डढेलो लाग्ने क्रम सुरु भएको छ। डढेलोका कारण वन्यजन्तु तथा पंक्षीको वासस्थान नष्ट भइरहेको छ। साथै डढेलोका कारण वनमा उम्रन लागेका अमूल्य जडीबुटी जलेर खरानी भइरहेका छन्। तराईको क्षेत्रमा केही हदसम्म डढेलो नियन्त्रण गर्ने प्रयास भइरहेको भए पनि चुरे क्षेत्रमा भौगोलिक विकटताका कारण काम गर्न कठिनाई भइरहेको डिभिजन वन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कडेलले बताउनु भएको छ। सुक्खा पदार्थ बन्नु प्रशस्त छ, त्यसले गर्दा समस्या छ। अब अहिलेको अवस्था भन्नुपर्दा अलिअलि केही ठाउँमा बन्न लागेको छ, तर हाम्रो सामुदायिक वन उतासम्महरू स्थानीय चाहिँ अब कर्मचारीहरू सुरक्षा निकाय सब मिलेर अहिलेसम्म निभाइरहेको अवस्था छ। अब चुरेको भागमा के छ भने चुरेमा चाहिँ विगत भौगोलिक अवस्था भएकोले चुरेकोमा अलिक निभाउन केही समस्या पर्ने, धेरै समयपछि पानी नपरेको भएकोले सुक्खा मौसम छ, अलिकति ज्वलनशील पदार्थ बन भएकोले पातपातको हाँगामिया भएकोले चाहिँ अलिकति सुरु भएको छ। यस वर्ष मात्रै होइन, प्रत्येक वर्ष नयाँ घाँस पलाउने आशमा यस बेला डढेलो लगाउने गरिएको तथ्याङ्क डिभिजन वन कार्यालयमा रहेको छ। डढेलोले अहिले वनमा अधिकांश साना ठूला रुख जलेर नष्ट भएको देखिन्छ। कार्यालयका प्रमुख कडेलले नियतवश वनमा डढेलो लगाउनेहरूका कारण वन सखाप भइरहेको बताउनु भएको छ। उहाँले त्यस्ता व्यक्तिहरूलाई कारबाही गरिने बताउनु भएको छ। वनमा आगो लगाउँछन्, नियतवश आगो लगाउनेलाई हामीले अब भ्याएसम्म कारबाहीको प्रक्रिया अगाडि बढाएको छौँ। भने मतलब के छ, त्यसलाई पत्ता लगाउने, त्यो अब विभिन्न समुदाय वनलाई भनेका छौँ, हाम्रो वन कर्मचारीलाई भनेका छौँ, सुरक्षा निकायलाई भनेका छौँ होइन। त्यसलाई त्यो कानुनी कारबाही पनि एउटा पाटो हुन्छ। साथसाथै जनचेतनाको साथसाथै कानुनी कारबाही पाटो हामीले गरिरहेका छौँ होइन। तर लागिसकेपछि विभिन्न वन डढेलो नियन्त्रण सम्बन्धी औजारहरू छ हाम्रो होइन, त्यो औजारको प्रयोग गरेर निभाइरहेका छौँ। यस वर्ष लामो समय भइसक्यो, वर्षा भएको छैन। त्यसैले पनि जमिन सुक्खा अनि वनमा रहेका पातहरू सुक्खा भएकोले डढेलो फैलिँदै जाने सम्भावना बढेको छ। कतिपय सर्वसाधारणले भने अहिले पनि गाउँघरतिर जनचेतनाको कमी र वन डढेलो नियन्त्रणमा स्थानीयको सक्रियता कम भएका कारण वनमा लगाइने डढेलोमा कमी आउन नसकेको बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। सरकारले हुम्लाका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत 7,000 क्विन्टल चामलको कोटा स्वीकृत गरेको छ। जिल्ला खाद्य व्यवस्थापन समिति हुम्लाले माग गरे अनुसार कोटा स्वीकृत गरिएको लिमिटेड हुम्ला शाखाका सुब्बा भरत अधिकारीले जानकारी दिनुभयो। स्वीकृत भएको कोटाको चामल कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट ढुवानी हुनेछ। जिल्लाको माग अनुसार स्वीकृत भएको खाद्यान्न निजी विमान कम्पनी सीता एयरले ढुवानी गर्नेछ। चामल ढुवानीका लागि सीता एयरलाई जानकारी समेत गराइसकिएको र अबको केही दिनदेखि नियमित रूपमा चामल ढुवानी गरिने सीता एयरको सिमकोट स्टेसन सहायक इन्चार्ज सूर्य लामाले जानकारी दिनुभएको छ। हुम्लामा स्थानीय उत्पादनले वर्षभर खान नपुग्ने भएपछि चामलका लागि वैकल्पिक व्यवस्था गर्ने गरिएको छ। चर्को खडेरीका बीचमा जेठमा पाक्ने गहुँ बाली पनि अपेक्षाकृत रूपमा नफल्ने भएपछि सरकारले यो समयमा स्वीकृत गरेको चामलको कोटाले चामल वितरणमा खासै समस्या नहुने बताइएको छ। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकामा रहेको शान्तिघाट साना जलविद्युत आयोजना 10 महिनादेखि मर्मत नहुँदा जिल्लावासी मर्कामा परेका छन्। शान्तिघाट जलविद्युत आयोजना हालसम्म नबन्दा सदरमुकाममा जेनेरेटरको माध्यमबाट दैनिक 2 घण्टा बत्ती दिने गरिएको छ। विद्युत आपूर्ति नियमित नहुँदा दैनिक कामकाजमा असर परेको स्थानीय प्रेमबहादुर शाहीले जानकारी दिनुभयो।
शान्तिघाटभन्दा राष्ट्रिय प्रसारण लाइन ल्याउने गरी गाउँमा विद्युतीकरणको काम भइरहेको नेपाल विद्युत प्राधिकरण कालीकोट वितरण केन्द्रले जनाएको छ। गाउँमा लाइन विस्तार गरेर ठेक्का पार्ने र राष्ट्रिय प्रसारण लाइन आउने बित्तिकै त्यसमा बत्ती दिने कार्यालयको योजना रहेको वितरण केन्द्रका प्राविधिक शिवचन्द्र चौलागाईले बताउनु भएको छ। आर्थिक सर्वेक्षण 2075 अनुसार कर्णालीका 73% जनता विद्युत पहुँचभन्दा टाढा रहेका छन्। कर्णालीका 79वटा स्थानीय तहमध्ये हुम्ला, जुम्ला, कालीकोट, डोल्पा र मुगु जिल्लाका 43 स्थानीय तहमा अझै विद्युतको पहुँच पुग्न सकेको छैन। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाले कपिलवस्तु र बुद्ध शिक्षा विषयक स्थानीय पाठ्यक्रम लागू गरेको छ। जिल्लाको ऐतिहासिकता, पुरातात्विक, सामाजिक, धार्मिक र सांस्कृतिक महत्त्वसँगै बुद्ध र बुद्धको जीवनीसँग सम्बन्धित विषयवस्तुलाई समेटेर पाठ्यक्रम तयार पारेको हो। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाले कपिलवस्तु र बुद्ध शिक्षा विषयक स्थानीय पाठ्यक्रम लागू गरेको छ। जिल्लाको ऐतिहासिक, पुरातात्विक, सामाजिक, धार्मिक र सांस्कृतिक महत्त्वसँगै बुद्ध र बुद्धको जीवनीसँग सम्बन्धित विषयवस्तुलाई समेटेर पाठ्यक्रम तयार पारेको छ। स्थानीय स्तरमा रहेका मूल्य, मान्यता, कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्न सहयोग पुर्याउने उद्देश्यसहित उक्त पाठ्यक्रम तयार पारिएको हो। स्थानीय पाठ्यक्रम तयार पारेर औपचारिक रूपमा लागू गरेपछि शिक्षक शिक्षिकालाई स्थलगत अध्ययन अवलोकन समेत गराइएको छ। जिल्लामै पहिलो पटक तयार पारिएको यस प्रकारको पाठ्यवस्तु आधारभूत तहको कक्षा 6 र 7 का लागि चालु आर्थिक वर्षबाटै लागू भएपछि शिक्षक शिक्षिकालाई विषयवस्तु प्रति बोध हुने चाहना अनुरूप स्थलगत अध्ययन अवलोकन गराइएको हो। जिल्ला समन्वय समिति कपिलवस्तु र बाणगङ्गा नगरपालिकाको संयुक्त सहकार्यमा कपिलवस्तु र बुद्ध शिक्षा विषयक पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गरी बाणगङ्गा नगरपालिकाभित्र सम्पूर्ण विद्यालयहरूमा यो पाठ्यक्रम पाठ्यपुस्तक लागू गरिएको छ। बुद्ध स्थलहरूको प्रत्यक्ष अवलोकन मार्फत पाठ्यक्रममा समावेश नभएका विषयवस्तुको समेत जानकारी हासिल हुने विषय शिक्षकहरूको बुझाइ छ। बौद्ध सम्पदाहरू हेरिसकेपछि हामीलाई पाठ्यपुस्तकमा नभएका कुराहरू पनि हामीले हेरेर त्यस ठाउँमा भएका कुराहरू थाहा पाइसकेर होइन विद्यार्थीहरूलाई बुझाउन हामीलाई धेरै सजिलो होला भन्ने हामीले आशा गरेका छौँ। सम्पदा हेरिसकेपछि पढाउनको लागि थप ऊर्जा अथवा थप शैक्षिक सामग्री रूपमा सजिलो हुन्छ र शिक्षण सिकाइ उपलब्धि बढेर जान्छ र शिक्षण गर्दाखेरि हामीले प्रत्यक्ष आँखाले देखेपछि धेरै सहज हुने महसुस गरियो। कपिलवस्तुका 7वटा बुद्ध साइट समावेश गरी तयार पारिएको पाठ्यक्रम मार्फत पठन पाठनमा सहजतासँगै थप प्रभावकारी सिकाइ उपलब्धि हासिल हुने नगर शिक्षा स्रोत व्यक्ति कविराज भण्डारीले बताउनु भएको छ। उहाँहरूको पनि ज्ञानमा थप वृद्धि हुने र साथसाथै त्यो 6-7 कक्षाका विद्यार्थीहरूलाई पनि परियोजना कार्य गराउनको लागि, क्षेत्र भ्रमण गराउनको लागि पछि गएर उहाँहरूलाई पनि सजिलो हुने भएको हुनाले यो बौद्ध सम्पदा क्षेत्रहरूको शैक्षिक अवलोकन अध्ययन भ्रमणको व्यवस्था गरिएको छ। विद्यालयमा अध्ययन अध्यापनमा सरल सहज होस् भन्ने हेतुले बौद्ध साइटहरूको अवलोकन गराइएको स्थानीय पाठ्यक्रम विकास समितिका संयोजक डम्बर शर्माले बताउनु भएको छ। गरी यो विषयमा विद्यार्थीहरूलाई सहज सरल हिसाबले पठन पाठनमा सजिलो होस् भन्ने उद्देश्यका साथ हामीले सबै शिक्षक शिक्षिकाहरूलाई यसको बारेमा स्थलगत बोध गराउने उद्देश्यले हामी आएका हौँ। स्थानीय निकायको आवश्यकतामा आधारित पाठ्यक्रम विकास र कार्यान्वयन गर्दा सर्वप्रथम विद्यालयको दृष्टिकोणबाट हेर्नुपर्ने देखिन्छ। राज्यले बनाएको नीति तथा नियमको आधारमा रही स्थानीय तहले स्थानीय पाठ्यक्रम विकास गरी सबै सरोकारवाला विज्ञ, शिक्षक, विद्यार्थी समुदायको अपनत्वमा आगामी दिनहरूमा प्रत्येक विद्यार्थीले आफू र आफ्नो समुदायप्रति पाठ्यक्रमको माध्यमबाट अझ चिर परिचित गराउनेमा दुई मत नरहला। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। आगलागी हुनबाट सावधान हुने बारे आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जनहितमा जारी सन्देश। यस वर्ष लामो खडेरीका कारणले देशभरि आगलागीको प्रकोप बढेको र
ठूलो मात्रामा जनधनको क्षति भएको हुँदा निम्न उपायहरू अपनाई आगलागी हुनबाट बच्न र बचाउन हुन आन्तरिक मामिला तथा कानुन मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। खेतबारीमा सरसफाई तथा झाडी हटाउन आगो लगाउने काम तत्कालै रोकौं। यसरी खेतबारीमा लगाएको आगो वन क्षेत्रमा पुगेमा अनियन्त्रित भई ठूलो जनधनको क्षति हुन सक्छ। सुक्खा मौसममा खुला ठाउँमा आगो नबालौं। आगो बाल्दा होशियार रहौं र काम सकिएपछि आगोलाई राम्रोसँग निभाऊ। सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाबाट टाढा एवं सुरक्षित स्थानमा राखौं। पेट्रोल, डिजेल, ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थहरू सुरक्षित स्थानमा मात्र राखौं। चुरोटका बलेका ठुटा जथाभावी नफालौं तथा राको बालेर नहिडौं। वन क्षेत्रमा बाटोको दायाँ बायाँ रहेका सुक्खा पात पतिङ्गर सल्ली पिरल हटाई सफा राखौं। आगलागी भइहालेमा सम्बन्धित स्थानीय तह र स्थानीय सुरक्षा निकायमा खबर गरौं। आफू सुरक्षित भई आगो निभाउन सहयोग गरौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, लुम्बिनी प्रदेश। धार्मिक, पुरातात्विक, ऐतिहासिक र प्राकृतिक सम्पदाले भरिपूर्ण अनि विभिन्न कला र संस्कृतिले भरिएको नेपाल। पहिले देश अनि विदेश, आफू पनि घुमौँ, आफ्नोलाई पनि घुमाऊ। आन्तरिक पर्यटन प्रवर्धन गरौँ। आन्तरिक पर्यटन समृद्ध नेपालको बलियो आधार। सामाजिक सचेतनाका लागि नेपाल टेलिभिजन। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा जङ्गली हात्तीको आक्रमणबाट आज एकजना महिलाको मृत्यु भएको छ। बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 1 भटेरा भन्ने स्थानमा बस्ने 60 वर्षीय भुन्टी बोहराको हात्तीको आक्रमणबाट घटनास्थलमै मृत्यु भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको गेरुवा गाउँपालिका वडा नम्बर 1 स्थित बगुवा मध्यवर्ती सामुदायिक वनको जङ्गल छेउमा बाख्रा चराउँदै गर्दै जङ्गली हात्तीले आक्रमण गरेको थियो। मृतक महिलाको शवलाई स्थानीय प्रहरीको सहयोगमा हात्तीबाट छुटाएर जङ्गल बाहिर ल्याइएको इलाका प्रहरी कार्यालय पाताभारले जनाएको छ। बर्दिया जिल्लामा वन्यजन्तुको आक्रमणका घटनाहरू बढ्दै गएपछि निकुञ्ज प्रशासनले जङ्गल वरपर हिँडडुल नगर्न पटक पटक अनुरोध गर्दै आएको छ। विश्वमै दुर्लभ मानिएको एकसिङे गैँडाको सङ्ख्या नेपालमा वृद्धि भएको छ। अब नेपालमा गैँडाको सङ्ख्या 752 पुगेको छ। अघिल्लो गणनाभन्दा गैँडाको सङ्ख्या 107ले बढेको हो। यसअघि सन् 2015मा गरिएको गणनामा गैँडाको कुल सङ्ख्या 645 रहेको थियो। केही साता अघि सुरु गरिएको गैँडा गणनाको सार्वजनिक गरिएको नयाँ विवरण अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा गैँडाको सङ्ख्या 38 वटा पुगेको छ। यस अघिको गणना अनुसार बर्दियामा 29 वटा गैँडा रहेका थिए। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जमा गैँडाको सङ्ख्या 694 वटा पुगेको छ। यसअघि चितवनमा 605 वटा गैँडा रहेको तथ्याङ्क थियो। हालको विवरण अनुसार पर्सा राष्ट्रिय निकुञ्जमा 3 वटा गैँडा रेकर्ड गरिएको छ भने शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 17 वटा गैँडाको सङ्ख्या रेकर्ड गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको यङ्गुन सहरमा थप 80 जनाभन्दा धेरै प्रदर्शनकारीको मृत्यु भएको छ। यङ्गुनको उत्तर पश्चिम क्षेत्रमा रहेको बागो सहरमा भेला भएका प्रदर्शनकारीमाथि सेनाले गोली चलाएको हो। त्यहाँ अझै धेरै प्रदर्शनकारीको ज्यान गएको हुन सक्ने म्यानमारका स्थानीय सञ्चार माध्यमहरूले बताएका छन्। सेनाले शवहरू आफै लगेकाले मृतकको यकिन तथ्याङ्क अझै पत्ता लाग्न सकेको छैन। म्यानमारमा गएको फेब्रुअरी 1 मा सेनाले सैनिक शासन लागू गर्दै सङ्कटका लगाएपछि प्रदर्शन हुँदै आएको छ। दिनहुँ चर्किएको प्रदर्शनमा अहिलेसम्म 618 जनाको ज्यान गइसकेको छ। म्यानमारमा आन्दोलन नरोकिएपछि आफ्नो देश छोडेर अन्य देशहरूमा जानेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। भारतमा कोरोना भाइरसबाट एकै दिनमा 1.5 लाखभन्दा बढी सङ्क्रमित थपिएका छन्। एकै दिनमा यति धेरै सङ्क्रमित भएको यो पहिलो पटक हो। पछिल्लो 24 घण्टामा भारतमा 1,52,879 जना सङ्क्रमित भएका छन्। भारतमा पछिल्लो केही हप्तादेखि दैनिक सङ्क्रमितहरूको सङ्ख्यामा तीव्र वृद्धि हुँदै आएको छ भने पछिल्ला केही दिनदेखि दैनिक 1 लाखभन्दा बढी सङ्क्रमित भएका छन्।
केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले भारतमा अहिलेसम्म कुल सङ्क्रमितको सङ्ख्या 1,33,58,805 पुगेको जनाएको छ। पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसबाट सङ्क्रमित भएका मध्ये 839 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाको कारण मृत्यु भएकाहरूको कुल सङ्ख्या 1,69,275 पुगेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य 400 रुपैयाँले घटेको छ। गत शुक्रबार प्रतितोला 89,900 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज प्रतितोला 89,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि प्रतितोला 400 रुपैयाँले नै घटेर प्रतितोला 89,050 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। यस्तै चाँदीको मूल्य आज 5 रुपैयाँले घटेको छ। शुक्रबार प्रतितोला 1,280 रुपैयाँमा कारोबार भएको चाँदी आज 1,275 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा गैराती भएको खेलमा दिल्ली क्यापिटल्सले चेन्नई सुपर किङ्समाथि प्रभावशाली जित निकालेको छ। दिल्लीले चेन्नईलाई 7 विकेटले हराएको हो। 189 रनको लक्ष्य दिल्लीले 8 बल बाँकी छँदै मात्र 3 विकेट गुमाएर पुरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको चेन्नईले निर्धारित ओभरमा 7 विकेट गुमाएर 188 रन बनाएको थियो। खेल अन्तर्गत अहिले केही बेरमा सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टिमले यस सिजनको पहिलो खेल खेल्दैछन्। आइपिएलको तथ्याङ्क अनुसार हैदराबाद र कोलकाता 19 पटक आम्ने सामने भएका छन्, जसमा कोलकाताले 12 पटक र हैदराबादले 7 पटक जित हासिल गरेका छन्। अब मौसम। स्थानीय र पश्चिमी वायुको समेत आंशिक प्रभावले आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे, बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रहे, बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमित थपिने क्रम बढ्दै गए पनि स्वास्थ्य सावधानीमा लापरवाही, स्थिति नियन्त्रण बाहिर जान सक्ने विज्ञहरूको चिन्ता। घाँस पलाउने गलत बुझाइले वनमा लगाइएको डढेलो अझै नियन्त्रणमा आएन, भौगोलिक विकटताले चुरे क्षेत्रको आगो नियन्त्रणमा कठिनाई। कालीकोटको शान्तिघाट साना जलविद्युत आयोजना 1 वर्षदेखि मर्मत हुन सकेन, प्राधिकरण भने राष्ट्रिय प्रसारण लाइन जोड्ने तयारीमा। प्रदर्शनकारीमाथि सेनाले गोली चलाउँदा म्यानमारमा थप 80 जनाको मृत्यु, अस्थिरता लम्बिँदै गएपछि देश छोड्नेको संख्या पनि बढ्दै। र आइपिएल क्रिकेट अन्तर्गत गैरातीको खेलमा दिल्ली क्यापिटल्स विजयी, आज हैदराबाद र कलकत्ता भिड्दै। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।